हामी उम्मेदवार मनोनित गरेर हामी अगाडि बढिरहेका यस तपाईँहरूको घर आँगनमा पनि हामी आइसकेका छौँ र म धेरै कुराहरू सम्बोधन गर्न चाहिँ समयको पाबन्दी छ त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई थोरै यो देशमा आज के हुँदैछ र हामीले किन लड्नु परिरहेको छ त्यस विषयमा थोरै म तपाईँलाई प्रश्न पार्न चाहन्छु। आज नेपालमा चाहे जुनसुकै राजनीतिक दलबाट होस्, चाहे जुनसुकै पार्टीका होस्, चाहे जोसुकैले उम्मेदवार दिएको किन नहोस्, आज यो देशमा दुईवटा लडाइँ लडि दुई किसिमको हामीले लडाइँ लडिरहेका छौँ। एउटा लडाइँ हो यो देशको लोकतन्त्रलाई समाप्त पार्नको निमित्त अगाडि बढिरहेको छ र एउटा मङ्गोल नेसनल अर्गनाइजेसन हो यो देशको लोकतन्त्रलाई बचाउनको निमित्त हामी अगाडि बढिरहेका छौँ। त आज यो देशको लडाइँ भनेको नै यो दुई देशको लडाइँ हो। त्यस कारणले गर्दाखेरि म यस स्टेजबाट के भन्न चाहन्छु भने जबसम्म यो देशमा लोकतन्त्र रहन्छ तबसम्म तपाईँ रहनुहुन्छ, म रहन्छु, हामी रहन्छौँ। यदि यो देशमा लोकतन्त्र समाप्त भयो भने नेपाल नेपाल रहने छैन, नेपाल नेपाल रहने छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो यो लडाइँ भनेको लोकतन्त्रलाई बचाउनु हो। लोकतन्त्र भनेको लोकतन्त्रमा जहिले जनता मालिक हुन्छ, जनता सर्वै सर्वा र देशका सम्पूर्ण सिस्टमहरू जनताको हातमा हुन्छ। त्यस कारणले गर्दाखेरि लोकतन्त्र बचाउनु भनेको जनतालाई यो देशको मालिक बनाउनु हो। तर एक पक्ष छ, यो देशमा लोकतन्त्र चाहँदैन, यो देशमा एकात्मक शासन एकतान्त्रिक शासन चाहने केही त्यस्ता राजनीतिक दलहरू पनि यो देशमा हावी भएर अगाडि बढिरहेको छ। तर म तपाईँहरूलाई एउटा कुरा अवगत गराउन चाहन्छु, यदि यो देशमा लोकतन्त्र समाप्त भयो भने नेपाल नेपाल रहने छैन, नेपालमा खुनको होली चल्नेछ, नेपालमा रक्तपात हुनेछ र नेपालमा खुनको नदीहरू बग्नेछ। त्यस कारणले गर्दाखेरि लोकतन्त्र विरोधीहरूलाई म होसियार भन्न चाहन्छु र जति पनि यो देशमा लोकतन्त्रवादी छन्, लोकतन्त्रलाई समर्थन गर्ने जति पनि राजनीतिक दलहरू छ, ती दल भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको मित्र शक्ति हो र यो देशमा लोकतन्त्रलाई किन समाप्त पार्न खोजिरहेको छ त्यस विषयमा म तपाईँलाई थोरै म बताउन गइरहेको छु। किनकि यो देशमा हिजोदेखि यहाँका केही शासक भनौटहरूले एउटा जातीय व्यवस्थालाई लागू गरेर हाम्रो नेपालमा रहेका समग्र सबै समुदाय सबै जनताहरूलाई एउटा जातीय विभेदमा फसाएर जातीय विभेदमा उमालेर आज तेरो मेरो बनाएर जातको आधारमा फुटाउने राज गर भन्ने नीति यहाँ लागू भइरहेको छ। त्यस कारणले गर्दाखेरि लोकतन्त्र यदि हामी भयो लोकतन्त्र बच्यो भने उसले एउटा जातीय व्यवस्था मार्फत उसले बनाएका जति पनि विभेदकारी नीतिहरू छ ती सम्पूर्ण नीतिहरू सफल भएर जानेछ र गरिब सधैँभरि गरिब रहनेछ, अछुत सधैँभरि अछुत रहनेछ, अधिकारविहीन भएका समुदायहरू सदा सदा अधिकारविहीन भएर पशुतुल्य बाँचेर यो देशमा गुलाम भएर बाँच्नुपर्ने हुन्छ र जो शासक छ उनीहरू सदा सदाको लागि यो देशमा मालिक भएर बाँच्नेछ। त्यस कारणले गर्दाखेरि यो देशमा लोकतन्त्रलाई समाप्त पारेर एकात्मकवादी सोच बोकेका एकतान्त्रिक शासन लाद्नको लागि यहाँ केही शासकहरू हावी भएका छन्। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भने मलाई जहाँसम्म लाग्छ हामीले रगतको खोलो बगाउनु पर्दैन, देशमा आगो लाउनु पर्दैन। अब जनता सचेत भइसकेको छ,
र जनताले पक्कै पनि आउने गरेको वैशाख 15 गतेको यो चुनावमा लोकतन्त्रको पक्षमा मतदान गर्नु हुनेछ र आफूले आफूलाई मालिक बनाउनको निमित्त जनताले यसपालि मंगोल नेशनल अर्गनाइजेसनको भानेलाई रहनेछ भन्ने विश्वास लिएको छु र जनताले यदि मंगोल नेशनल अर्गनाइजेसनलाई जिताएको खण्डमा र मंगोल नेशनल अर्गनाइजेसनले जितेको खण्डमा यो देशमा के हुन्छ त जुन आज तपाईँ हामीले भोगिरहेका ती त्यस्ता विभेदकारी नीतिहरूको अन्त भए तपाईँ हामीमा समानता भातृत्व अनि स्वतन्त्रता र यो देशमा लोकतन्त्र असली लोकतन्त्र कायम हुनेछ र यहाँका जनताहरू सधैँ समृद्धि र सधैँभरि शान्ति सहयोगी मुलुकमा जीवनयापन गर्ने एउटा सुनौलो अवसर हामीले पाउनेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले जति पनि नेपालमा हाम्रो देशमा भएका लोकतान्त्रिक वृद्धिहरू लोकतन्त्र विरोधी जति पनि राजनीतिक दलहरू छ ती राजनीतिक दलहरूलाई अब तपाईँ हामी जनताले बहिष्कार गर्नु जरुरी छ। तपाईँ हामीले यदि ती लोकतान्त्रिक जति पनि लोकतन्त्रको विरुद्धमा आज आवाज उठिरहेको छ जति पनि सल्फलाइरहेछ ती तत्त्वहरूलाई तपाईँ हामीले प्राप्त गर्न सकेन भने यो देशमा लोकतन्त्र समाप्त भएर जानेछ। लोकतन्त्र समाप्त भयो भने तपाईँ रहने छैन, हामी रहने छैनौँ, यो देश खरानी हुनेछ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको लोकतन्त्रलाई बचाउनु हो। लोकतन्त्रलाई बचाउनु भनेको यो देशको जनता मालिक बन्नु हो। यो देशको जनता मालिक बन्नु भनेको यो मुलुक अरू विकसित मुलुक चाहिँ सदा समृद्धि बन्नु हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा हिजो ती त्यस्ता धेरै राजनीतिक दलहरू आए जसले समृद्धिको नाममा रोजगारको नाममा बेरोजगार सिर्जना गरेर हाम्रो युवाहरूलाई 60-70 डिग्रीको घाममा विदेशमा बेलचा चलाउनु बाध्य गराए। जो नेपालमा रहेका छन् जो पढे लेखेका युवाहरू छ जो विद्यार्थी युवाहरू छ तिनीहरूलाई सिर्फ रठी बोक्नु आन्दोलन गर्नु र झडप गर्नु मात्रै सिकाए र उनीहरूलाई कहिले पनि राजनीतिक हिसाबले चेतनशील बन्ने अवसरहरू दिएन। मात्रै उहाँहरूलाई दुई चक्का मासुमा दुई बोतल बियरमा बेच्ने र किनिने एउटा वस्तु मात्रै बनाएको हामीले पाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि युवाहरूको कुरा बुझ्ने समय आइसक्यो। तपाईँ हाम्रो भविष्यको मोल दुई चक्का मासु होइन, तपाईँ हामी एउटा बोतलको बियरमा बिक्नु हुँदैन, 5 लिटर तेल मोटरसाइकलमा लगाइदिएको भरमा हामी कसैको पछि लागेर कुद्नु हुँदैन। यो देश तपाईँको हो, यो देशमा तपाईँ अस्तित्वविहीन भएर बाँच्नु भएको छ, यो देशमा तपाईँको पहिचानलाई पारिएको छ, यो देशमा तपाईँको भाषा लिपि संस्कार संस्कृति चलाइएको छ। त्यस कारणले गर्दाखेरि यो देश तपाईँको हो, यो देशमा गयो युवा तपाईँ जाग्नुपर्छ र युवाले सत्यलाई अध्ययन गरेर यो देशमा सत्यलाई साथ दिएर हामी सत्यलाई विजय गराएर तपाईँ हामी विजय बन्नुपर्छ। यो मुलुकको एकमात्र परिवर्तन भनेको अब युवा शक्ति हो। त्यही युवा शक्तिहरू दुरुपयोग भएको हुनाले आज हामीले शास्ति भोगिरहेका छौँ, देशले शास्ति भोगिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि साँच्चीकै हामीमा इमान्दारिता छ, हामीमा देशको माया छ, हाम्रो आउने भावी सन्तान र सन्ततिको माया छ र हाम्रो देशको हाम्रो उज्जवल भाग्य र भविष्य यदि हामी चाहन्छौँ भने अब तपाईँ युवा परिवर्तन हुनु जरुरी छ। अब तपाईँ हामी जनता परिवर्तन हुनु जरुरी छ किनकि लोकतन्त्रमा जनता नै शक्ति हो, जनता नै सर्वै सर्वा हो। त्यस कारणले अबको खेल भनेको जनताको हातमा छ। यहाँ खेलाडीहरूमा धेरै आए, मंगोल नेसनल अर्गनाइजेसन पनि मैदानमा छ, अरू राजनीतिक दलहरू पनि मैदानमा छ, तर कसले विजय हासिल गर्छ, कसलाई विजय गराउने भन्ने कुरा असली खेलाडी भनेको जनता हो। त्यस कारणले गर्दाखेरि अब जनताले सही निर्णय लिनु सक्नुपर्छ, सही विचार लिनु सक्नुपर्छ र जनताले अब विचार परिवर्तन गरेर हिजो विगतका लामो इतिहासदेखि हामीले जिताउँदै आएका ती भाषणको भरमा तपाईँ हामीले उल्लु बनाउँदै आएका ती त्यस्ता राजनीतिक दलहरूलाई अब तपाईँ हामीले उखेलेर फ्याँक्ने समय तपाईँ हाम्रो हातमा त्यो अवसरहरू आएका छ, त्यो समय आएका छ। त्यस कारणले गर्दाखेरि यो आउँदै गरेको वैशाख 15 गते तपाईँहरूको भाग्य परीक्षा तपाईँ हाम्रो हातले निर्णय गरेको मतले
निर्णय गर्नेछ। त्यसकारण तपाईँ हाम्रो छोराछोरीको भाग्य भविष्य, तपाईँ हाम्रो देशको भाग्य र भविष्य तपाईँको हातमा छोड्दै यो आउँदै गरेको वैशाख 15 गते पक्कै पनि तपाईँ हामी माछा मासु जाड रक्सी र कसैले पैसा दिएको भरमा नभएर वास्तविक सत्य यथार्थलाई बुझेर सत्यको पक्षमा तपाईँको मत खस्नेछ भन्ने विश्वास राख्दै म बिदा हुन चाहन्छु। सम्पूर्णमा जय मङ्गल।